हामीहरूले आज चर्चा गर्न लागेको विषय विदुर र मैत्रेयको जुन प्रसङ्ग छ, जसलाई शौनकादि ऋषिमुनिले सुत गोस्वामीसँग प्रश्न गर्दै हुनुहुन्छ। यसको सेरोफेरोमा हामीले चर्चा गर्नेछौँ र विशेष गरेर यहाँ चाहिँ शौनक ऋषिले के कुरा वर्णन गर्दै हुनुहुन्छ भन्दाखेरि, विदुर जब तीर्थाटनमा जानुभयो, तीर्थाटनमा गए पछाडि उहाँको भेट हुन्छ मैत्रेय मुनिसँग। जब उहाँ मैत्रेय मुनिसँग भेट्नुहुन्छ, उहाँहरू बीचमा दिव्य वार्तालाप भएको थियो र के विषयमा दिव्य वार्तालाप भएको थियो, मलाई अथवा हामी सबै ऋषि मुनिहरूलाई यो जान्ने जिज्ञासा छ भनेर एउटा जिज्ञासा यो राख्नुभयो शौनक ऋषिले। अनि दोस्रो जिज्ञासा राख्नुभयो कि जब विदुरको र मैत्रेयको भेट भयो, विदुरले के प्रश्न गर्नुभयो र मैत्रेय मुनिले के उत्तर दिनुभयो, यो बारेमा पनि जिज्ञासा राख्नुभयो। त्यसै गरेर जब विदुरले आफ्नो परिवारलाई छोडेर तीर्थाटनमा निस्किनु भएको थियो, के कारणले चाहिँ उहाँ परिवारलाई छोडेर निस्किनु भएको थियो, यो कुराको नि जिज्ञासा राख्नुभयो। अनि फेरि त्यत्रो तीर्थाटन सकेपछि त्यही परिवार जसलाई उहाँले छोड्नु भएको थियो, फेरि किन फर्किनु भयो हस्तिनापुरमा, यो पनि जिज्ञासा राख्नुभयो। अनि यसरी उहाँ चाहिँ तीर्थस्थलको भ्रमण गर्ने बेलामा के कस्ता गतिविधिहरू गर्नुभयो, के कस्ता क्रियाकलापहरू उहाँबाट सम्पादित भए, यो पनि जिज्ञासा राख्नुभयो। र अन्ततोगत्तो सार रूपमा चाहिँ शौनक मुनिले सुत गोस्वामीलाई आग्रह गर्दै हुनुहुन्छ कि हामीहरूलाई ती दिव्य भगवत कथाहरू सुनाउनुस्, जुन कथाहरू मैत्रेय मुनिले विदुरलाई सुनाउनु भएको थियो र विदुरले ती कथाहरूलाई त्यो रूपमा बुझ्नु भएको थियो, हैन, जसले गर्दाखेरि उहाँ चाहिँ यति शरणागत भक्त हुनुभयो भनेर यस्ता जिज्ञासाहरू मैत्रेय मुनिसँग जुन विदुरले राख्नु भएको थियो, तिनै कुरालाई सुत गोस्वामीसँग शौनकादि ऋषि मुनिहरूले राख्दै हुनुहुन्छ। भने पछाडि विदुर उहाँ चाहिँ तीर्थाटनमा किन निस्किनु भएको थियो भन्ने प्रसङ्ग हामीहरूले चर्चा गर्दै आइराखेका छौँ कि किन भन्दाखेरि विदुर कौरवहरूको पक्षमा हुनुहुन्थ्यो, भनेको कुरु वंशमा हुनुहुन्थ्यो। भने पछाडि हस्तिनापुरको दरबारमा उहाँको एउटा प्रमुख भूमिका थियो। तर हस्तिनापुरमा धृतराष्ट्र महाराज, दुर्योधन लगायतका व्यक्तिहरू अधर्मको बाटोमा हिँड्दै गर्दाखेरि एकजना व्यक्ति हुनुहुन्थ्यो जो चाहिँ यो गलत छ है, हे धृतराष्ट्र महाराज, दुर्योधन र त्यहाँ जति पनि अरू व्यक्तिहरू थिए, उनीहरू जुन मार्गमा गलत मार्गमा हिँडेका थिए, यो गलत मार्ग हो, सरासर गलत मार्ग हो, यस्तो गर्नु हुँदैन भनेर त्यो भन्न सक्ने हिम्मत राख्ने व्यक्ति एकजना हुनुहुन्थ्यो विदुर। र यस्तै प्रसङ्गमा विदुरले धृतराष्ट्र महाराजलाई के सुझाव दिनुहुन्छ एकपटक भन्दाखेरि, महाराज हजुरले यो छोरालाई, आफ्नो छोरा पुत्र मोहले गर्दाखेरि के गरिरहनु भएको छ, पाण्डवहरूको अधिकारबाट उनीहरूलाई वञ्चित गरिरहनु भएको छ, यस्तो गर्नु हुँदैन। यी पाण्डवहरू धर्मात्मा छन्, तपाईका छोराको तपाईको केही बिगारेका छैनन्, उनीहरूले पाउनुपर्ने अंश, उनीहरूको अधिकार तपाईले किन खोज्नुहुन्छ, दिनुस्। यो धृतराष्ट्र महाराजलाई गाली गर्दै भन्नुहुन्छ कि तपाईले यो दुष्ट दुर्योधनलाई पालिरहनु भएको छ, तर सज्जन पाण्डवहरूलाई तपाईले उपेक्षा गरिरहनु भएको छ। भनेपछि दुर्योधनले के गर्यो, ऊ एकदमै रिसाउँछ, रातो पिरो हुन्छ, ईर्ष्या, यति ईर्ष्याले जल्थ्यो कि पाण्डवहरूप्रति पाण्डवहरूको गुणगान उसले सुन्नै सक्दैन क्या। अनि त्यस पछाडि पाण्डवहरूलाई विदुरले गुणगान गरेको देखेपछि विदुरलाई गाली गर्न सुरु गर्छ, आफ्नो काकालाई गाली गर्न सुरु गर्छ। अनि विदुर चाहिँ त्यो घरमा त्यस्तो जहाँ चाहिँ दुर्योधन जस्तो दुष्ट व्यक्ति छ, यो ठाउँमा बसेर ऊ राम्रो हुँदैन भन्ने ठानेर उहाँ चाहिँ के गर्नुहुन्छ, त्यो परिवार छोडेर तीर्थाटनमा निस्किनुहुन्छ। र त्यही तीर्थाटनमा निस्केको बेलामा उहाँको भेट हुन्छ मैत्रेय मुनिसँग भेट हुन्छ। र मैत्रेय मुनिबाट उहाँले भगवानका बारेमा विविध कुराहरू, प्रश्नहरू सोध्नुहुन्छ। मैत्रेय मुनिले सप्रसङ्ग विस्तृतमा भगवानका कथाहरू वर्णन गर्नुहुन्छ र भगवानका कथाहरू र यी सिद्धान्तका कुराहरू जब उद्धव र कृष्णको वार्तालाप भइराखेको थियो, त्यो बेलामा संजोगवश, भाग्यवश मैत्रेय मुनि पनि त्यही पुगेका थिए। भगवान कृष्ण आफ्नो धाम फर्कनलाई तयारी गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा उद्धव चाहिँ कसलाई भेट्न जानुभएको थियो, कृष्णलाई। कृष्ण र उद्धवको वार्तालाप कसले सुन्नु भएको थियो, मैत्रेय मुनिले। त्यसो हुँदाखेरि मैत्रेय मुनिलाई
भगवानको बारेमा र यी वेद शास्त्रका सिद्धान्तको बारेमा थाहा थियो र त्यसो हुँदाखेरि मैत्रेय मुनिले फेरि यो ज्ञान कसलाई वर्णन गर्दै हुनुहुन्छ? विदुरलाई। र विदुरले जब यो ज्ञानमा जानकारी पाउनुहुन्छ, उहाँको भक्तिमा यति प्रगति हुन्छ, उहाँ चाहिँ पहिल्यैदेखि नै एकदम महान भक्त हुनुहुन्थ्यो। विदुर खासमा को हुनुहुन्छ? महाजन हुनुहुन्छ। यमराज नै अहिले विदुर रूपमा अवतरित हुनुभएको छ। एउटा श्रापले गर्दाखेरि प्रसङ्ग लामो छ। भनेपछि यमराज अहिले पृथ्वीमा विदुरको रूपमा हुनुहुन्छ भनेपछि उहाँ पहिलेदेखि नै भगवत भक्त हुनुहुन्थ्यो। जब उहाँले त्यसमाथि मैत्रेय मुनिको मुखारविन्दबाट भागवतको कथा श्रवण गर्नुभयो, त्यस पछाडि त उहाँमा जुन भगवत भक्ति छ झन उम्लिन सुरु हुन्छ। भनेको भगवत भक्तिले झन बढी ओतप्रोत हुनुहुन्छ र त्यही बेलामा उहाँको कानमा समाचार पुग्छ कि अहिले महाभारतको युद्ध भइसक्यो अनि त्यस पछाडि भगवान श्री कृष्ण पनि त्यस पछाडि स्वधाम फिर्ती हुनु भइसक्यो अनि त्यस पछाडि यतापट्टि महाभारतको युद्धमा 64 करोड व्यक्ति मारिए, कौरवहरू मारिए। अहिले चाहिँ धृतराष्ट्र महाराज जो चाहिँ कौरवका पिता हुनुहुन्छ, ती कौरवका पिता धृतराष्ट्र महाराज अहिले पाण्डवहरूकै शरणमा हुनुहुन्छ भन्ने यो कुरा जानकारी भए पछाडि उहाँ फेरि हस्तिनापुरमा फर्किनुहुन्छ। किन हस्तिनापुरमा फर्किनुहुन्छ भन्दाखेरि उपदेश दिनलाई धृतराष्ट्र महाराजलाई, महाराज तपाईँ यो के गर्दै हुनुहुन्छ? तपाईले यो जुन हस्तिनापुरको महलमा कौरवहरूको पक्ष अर्थात अधर्मको पक्ष लिएर, आफ्ना पुत्रहरूको पक्ष लिएर यी पाण्डवहरूलाई केसम्म गर्नु भएन, कति अन्याय अत्याचार गर्नु भएन। आज उनीहरूकै शरणमा एउटा कुकुरको जीवन बिताइरहनु भएको छ। लाज लाग्नुपर्ने। पाण्डवहरूले त तपाईलाई पहिला पनि आदर गर्थे, अहिले पनि आदर गर्छन्। त्यसो हुँदाखेरि आदर सम्मानपूर्वक राखेका छन्, तर तपाईलाई अलिअलि पनि लाज लागेन? जसलाई तपाईले यत्रो अत्याचार गर्नुभयो, जसलाई उनीहरूको अधिकारबाट वञ्चित गर्नुभयो, आज उनीहरूकै घरमा तपाईँ बसिरहनु भएको छ भनेर भने पछाडि त्यो दिव्य ज्ञान प्रदान गरे पछाडि धृतराष्ट्र महाराजमा जुन आसक्ति थियो भौतिक कुराको, त्यो आसक्ति के हुन्छ? चट्ट छोड्छ। नामैले के हुन्छ? धृतराष्ट्र, जसले राष्ट्रलाई चाहिँ चरप्प बाँधेर बसिरहनु भएको छ, आसक्तिको डोरीले बाँधेर बसिरहनु भएको छ, उहाँ हुनुहुन्छ धृतराष्ट्र। धृतराष्ट्र महाराज जन्मले दृष्टिविहीन हुनुहुन्थ्यो हैन? त्यही भएर जन्मले दृष्टिविहीन हुनु खासै ठुलो कुरा थिएन। तर विदुरले के भन्नुहुन्छ भन्दाखेरि तपाईँ त भित्रबाट पनि दृष्टिविहीन हुनुभयो, यो पो समस्या हो हैन? जन्म अन्ध नैव पश्येति, काम अन्ध नैव पश्येति, मदन मत्त नैव पश्येति, अर्थदोषीम नैव पश्येति भनेर 4 प्रकारका दृष्टिविहीन छन् भनेर हाम्रा नीतिशास्त्रहरूमा वर्णन छ। भनेको जो चाहिँ जन्मले दृष्टिविहीन छ उसका लागि केही गर्न सकिँदैन। त्यो चाहिँ अब स्वाभाविक रूपमा जन्मजातै कसैले आँखामा दृष्टि लिएको छैन भने संसारलाई देख्ने कुरा भएन हैन? अब त्यसमा हामीले केही कमेन्ट गर्न मिलेन, त्यो दुःखद कुरा हो। तर एकदमै खतरनाक कुरा अथवा घातक कुरा के भन्दाखेरि मान्छे जब भित्रबाट दृष्टिविहीन हुन्छ, काम अन्ध नैव पश्येति, कहिलेकाहीँ काम वासनाले गर्दाखेरि मान्छे काम भावनाले पनि संसारमा दृष्टिविहीन जस्तै काम गरिरहेको हुन्छ। देखेको हुन्छ संसार, आँखाले देख्छ, तर कामले गर्दाखेरि सबै कुरालाई काममा लएर जोडिदिन्छ। अनि त्यसै गरेर मदन मत्त नैव पश्येति, अर्थदोषीम नैव पश्येति, मान्छे चाहिँ जब यो संसारमा अर्थ उपार्जन आदि इत्यादिका लागि अगाडि बढ्छ, कहिलेकाहीँ घमण्ड गर्दै अगाडि बढ्छ, उसले संसारलाई जस्ताको तस्तै देख्दैन। घमण्डी मान्छेले के गर्छ? देख्छ, जता हेरो आफ्नै महानता मात्र देख्छ। अनि जो मान्छे अर्थदोषी पैसाको पछाडि दौडेको छ उसले के गर्छ? हरेक कुरामा पैसा देख्छ। यो माइकमा पनि पैसा, पुस्तकमा पनि पैसा, हरेक कुरामा पैसा, श्रीमतीमा पैसा, श्रीमानमा पैसा हैन? पैसाको अलावा उसले देख्दैन। सामान देख्यो कि त्यसले मोनिटरी भ्यालुमा कन्भर्ट गरिहाल्या हुन्छ। यसको यति रकम, यसको यति रकम, यहाँ यति फाइदा, यहाँ यति घाटा भनेर कन्भर्ट गर्या हुन्छ। जस्तो कि एकजना वृद्ध व्यक्ति जीवनभरि उनी के गर्छन्? भौतिक कार्यमा संलग्न हुँदै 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 भगवत भक्तिमा लाग्दैनन्। उनका छोरा चाहिँ अलिकति आध्यात्मवादी भएर निस्किन्छन् अनि उनलाई चाहिँ बुवाको त्यस्तो व्यवहार देखे पछाडि साह्रै चिन्ता हुन्छ र उनी के गर्छन्? ती बुवाले त जीवनभरि व्यापार व्यवसाय गरेर जीवन चलाएका थिए अनि उनलाई चाहिँ अझै पनि सद्बुद्धि आएन भनेर विभिन्न तीर्थहरू घुमाउँछन्। भयभरका ठुला ठुला मठ मन्दिर धाम तीर्थस्थल घुमाउँछन्, तर बुवाको चेतनामा परिवर्तन नै आउँदैन। अन्तमा चाहिँ
पशुपतिको घाटमा अथवा गया काशीको घाटमा लगेर त्यहाँ चाहिँ हजारौं मान्छेहरूको शव हैन जुन दाह संस्कार भइराखेको थियो, शवहरू जलिराखेका थिए, त्यहाँ लगेर बुवालाई खडा गरे पछाडि बुवालाई भन्छ, बुवा के देखिरहनु भएको छ भन्दाखेरि बुवा रुन सुरु गर्नुहुन्छ। मैले जीवन पेटै खेर पालेछु बाबु, पेटै खेर पालेछु। बल्ल छोरालाई के भयो, वाओ मैले बुवालाई जुन आध्यात्मिक सन्देश दिन खोजेको थिएँ बल्ल यो घाटमा आए पछाडि बल्ल बुवाले महसुस गर्नुभयो, साँच्चै बुवा हजुरले जीवन खेर फाले भन्ने महसुस भयो नि। जीवन मैले पुरा खेर फाल्या रहेछु। कहाँ कपडाको पसल थापेर बस्या जीवनभरि, मैले चाहिँ दाउराको पसल थाप्नु पर्दो रहेछ, यत्रा दाउरा खपत हुँदा रहेछन्, म अरबपति भइसक्थे, कपडाको पसल खोलेर करोड मात्र कमाए। उनले चाहिँ अब त्यहाँ लासहरू देख्दा पनि पैसक्यो के, अर्थदोषिम नैव पश्यति भनेको संसारमा। त्यही भएर केवल बाहिरी मात्र दृष्टिबिन भइदैन कि भित्रबाट पनि दृष्टिबिन भइन्छ, र त्यो भित्रैबाट दृष्टिबिन को हुनुहुन्थ्यो त्यसको उदाहरण हुनुहुन्छ धृतराष्ट्र महाराज। र धृतराष्ट्र महाराजलाई विदुरले के गर्नुभएको थियो भन्दाखेरि विदुरले गाली गर्नुभयो, तपाई कतिन्जेल यस्तो यो फोहोरी जीवन, यस्तो निकृष्ट तुच्छ जीवन बिताउनुहुन्छ, उठ्नुस्, यो जीवन छोड्नुस्, यस्तो आसक्तिको जीवन छोडिदिनुस्, अलिअलि त लाज मान्नुस् भने पछाडि उहाँले आफ्नी श्रीमती गान्धारी सहित भएर के गर्नुभयो, हस्तिनापुर छोड्नुहुन्छ। अनि विदुर पनि यसै गरेर उहाँहरूले के गर्नुहुन्छ, अब सन्यास लिनुहुन्छ भनौँ, वानप्रस्थतिर जानुहुन्छ, र त्यसै गरेर उहाँहरूले जीवनलाई पछाडि सार्थक पार्नुहुन्छ। यो प्रसङ्ग हामी सबैलाई थाहा छ, तर यो प्रसङ्गमा विदुरको जुन प्रसङ्ग आएको छ यो चाहिँ एकदमै रोचक, एकदमै प्रेरणादायी र हाम्रा लागि जान्नै पर्ने विषय हो। फेरि किन भन्दाखेरि विदुरको जीवनमा हामीले एउटा भगवत भक्तमा के कुरा हुनुपर्छ भन्ने कुरा सिक्छौँ भनेपछि धृतराष्ट्र महाराजको जीवनबाट संसारमा मान्छेहरू कस्ता छन्, कुन कुराले हामीलाई भगवत भक्तिमा बाधाको काम गर्छ भनेर स्पष्ट बुझ्न सक्छौँ। त्यही भएर हामीले जुन श्रीमद् भागवतम छ, श्रीमद् भागवतम बुझ्ने योग्यता के हो भनेर श्रीमद् भागवतमै वर्णन गरिन्छ कि श्रीमद् भागवतको पहिलो स्कन्धको पहिलो अध्यायको दोस्रो नम्बर श्लोकमा श्रीमद् भागवतम बुझ्ने योग्यता के हो, कस्ता व्यक्तिले भागवतका कथाहरू बुझ्न सक्छन् भनेर त्यहाँ स्पष्ट लक्षण वर्णन गरिएको छ। यो श्रीमद् भागवत भनेको कस्तो ग्रन्थ भन्दाखेरि धर्मः प्रोजित कैतवोत्र परमो निर्मत शरणम सताम भनेर भागवतको दोस्रो श्लोकमा यो कुरालाई वर्णन गरिन्छ। भागवतलाई बुझ्ने योग्यता के हो भन्दाखेरि जो व्यक्ति भौतिक कल्मशबाट मुक्त छ, जसको हृदयबाट यो मत्सर्य ईर्ष्या रूपी दुर्गुण हटिसकेको छ, त्यो व्यक्तिले भागवतलाई बुझ्न सक्छ। तर संसार कस्तो छ भन्दाखेरि जहिले पनि एकले अर्काको ईर्ष्या गर्ने, अर्काले अर्काको खुट्टा तान्ने, र खुट्टा तान्दा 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 तान्दै खुट्टा तान्ने प्रवृत्तिले गर्दाखेरि एउटाले अर्कालाई खाडलमा पार्ने, अर्काले फेरि अर्कालाई खाडलमा पार्ने, र सबै खाडलै खाडलमा खनेर अन्तमा चियान भएर पुरिने, अनि इतिश्री जीवन इतिश्री भन्ने खालको प्रसङ्ग हामीले संसारमा देख्छौँ। जब हामी मत्सर्य अर्थात् ईर्ष्या भावना राख्छौँ कोही पनि व्यक्तिप्रति, हामीले भागवत बुझ्न सक्दैनौँ रे। त्यही भएर भागवतले चाहिँ यस्ता तल्ला किसिमका सिद्धान्तहरू जुन मत्सर्यमा त ठुलो म ठुलो तेरो ठुलो मेरो ठुलो त भन्दा म बढी र शक्तिशाली, मलाई तैँले भन्दा तँलाई भन्दा बढी मलाई राम्रा कुराहरू प्राप्त हुनुपर्छ, मान्छेको जुन धारणा छ, यस्ता कुरालाई भागवतले के गर्छ, पहिल्यै सुरुमा वर्जित गर्छ। तल्लो स्तरका सिद्धान्तहरूलाई भागवतले वर्जित गर्छ। धर्म कैतव पुर्जित भनेर जुन चिटिङ छल धर्म छ, त्यो छल धर्मलाई भागवतले के गर्छ, तिरस्कार गर्छ। र भागवतले चाहिँ उच्च स्तरको सिद्धान्त, जुन सिद्धान्त भगवानको प्रेम प्राप्ति गर्नका लागि गरिन्छ, ती कुराहरूलाई भागवतले के गर्छ, इङ्कित गर्छ। त्यही भएर यो कुरा बुझ्ने योग्यता को भन्दाखेरि जो व्यक्ति निर्मत शरम सतम भनेको जो चाहिँ ईर्ष्याबाट मुक्त छ, हृदयका कल्मशहरूबाट मुक्त छ, निर्मत शरणम सतम भनेर चाहिँ जो हृदयबाट पवित्र छ, त्यो व्यक्तिले भागवतम बुझ्न सक्छ भनिन्छ। त्यही भएर विदुर कस्तो हुनुहुन्थ्यो, हृदयबाट अति पवित्र हुनुहुन्थ्यो, जसलाई कसैको ईर्ष्या थिएन। तर धृतराष्ट्र महाराज चाहिँ हृदयबाट आसक्त हुनुहुन्थ्यो, ईर्ष्यालु हुनुहुन्थ्यो। धृतराष्ट्र महाराज जस्तै धृतराष्ट्रका छोराहरू पनि ईर्ष्यालु थिए। जबसम्म हामी यो ईर्ष्या रूपी अवगुणलाई त्याग गर्दैनौँ
तबसम्म साँच्चै नै आध्यात्मवादी हुन सक्दैनौँ। साँच्चै नै भगवत भक्तिको मार्गमा अगाडि बढ्नु छ भनेपछि हामीहरूले यो मत्सर्य रूपी ईर्ष्या रूपी अवगुणलाई त्याग्नुपर्छ। हेर्नुहोस्, धृतराष्ट्र महाराजको जीवनमा उहाँले कसरी ईर्ष्या गर्नुहुन्थ्यो। भीमप्रति त जहिले पनि ईर्ष्यालु हुनुहुन्थ्यो। भीमलाई बाहिर बाहिर त छोरा मेरो पाण्डुको छोरो, तिमी पनि मेरै छोरो हौ भनेर भन्दै गर्दा पनि, तर भित्रबाट चाहिँ यो भीमलाई कसरी सिद्धाउन सकिन्छ? किन यो जबसम्म भीम हुन्छ तबसम्म मेरा छोराहरूको के हुँदैन, उनीहरूको नम्बर 1 बन्ने जुन लक्ष्य छ यो चाहिँ बाधा पुग्छ भन्ने कुरा धृतराष्ट्र महाराजलाई थाहा थियो। जहिले पनि पाण्डव र कौरव बीचमा प्रतिस्पर्धा हुन्थ्यो र जुन कौरवहरू छन् उनीहरूले जबरजस्ती विभिन्न किसिमका छल कपटहरू प्रयोग गरेर पाण्डवमाथि विजय हासिल गर्न खोज्थे। बाल्यकालदेखि नै के हुन्थ्यो भन्दाखेरि अब धृतराष्ट्रका छोराहरू भनेको कौरवहरू जसको नेतृत्व कसले गरेको छ भन्दाखेरि दुर्योधनले, उनीहरू कस्ता थिए? दुष्ट थिए। तर अब एउटै कुरु वंशमा जन्मिएका परे दुवैजना। पाण्डव र कौरवहरू त दाजुभाइ हुन्। भनेको पाण्डु महाराज र धृतराष्ट्र महाराज चाहिँ दुई दाजुभाइ हो नि त, हैन? त्यसै गरेर विदुर पनि दाजुभाइ हुनुभयो। भनेपछि एउटै परिवारमा जन्मेको हुँदाखेरि उहाँहरू के गर्ने स्थिति सिर्जना हुन्थ्यो भन्दाखेरि सँगसँगै बसेर शिक्षा लिने त्यस्तो वातावरण थियो। उहाँहरू खेल्ने ठाउँ सँगसँगै हुन्थ्यो। उनीहरू जे पनि क्रीडाहरू गर्थे सँगसँगै हुन्थ्यो। तर समस्या कहाँ आएर हुन्थ्यो भन्दाखेरि पाण्डवहरू चाहिँ दिन प्रतिदिन उनीहरूमा सद्गुणहरू बढ्दैछन्, उनीहरूमा ती क्षमताहरू दिन प्रतिदिन बढेको छन्, तर अब कौरवहरूमा त्यसरी बढेनन्। अनि त्यो नबढेको देखे पछाडि धृतराष्ट्र महाराजलाई ईर्ष्या हुन्थ्यो, दुर्योधनलाई ईर्ष्या हुन्थ्यो र उनीहरूले ईर्ष्याले गर्दाखेरि यतिसम्म गए गुज्रेर निज क्रियाकलाप गर्थे कि उनीहरूले पाण्डवहरूलाई अब यत्तिकै त के हुने भयो, पाण्डवहरूको जुन शक्ति वृद्धि भइराखेको छ त्यसलाई त रोक्न सकिने भइएन। अब उनीहरूलाई मार्नुपर्छ भन्ने खालको चेतना हुन्थ्यो। षड्यन्त्र गरेर मार्नका लागि कहिले उनीहरूले के गर्थे भन्दाखेरि खानामा विष हालेर दिन्थे, हैन? कहिलेकाहीँ चाहिँ पुरा के अरे घरमा आगो लगाएर मार्ने षड्यन्त्र गर्थे। विविध किसिमका, कहिले चाहिँ ऋषि मुनिहरूको श्राप प्राप्त हुने त्यस्तो माहौल सिर्जना गरिदिन्थे। भनेपछि यी विविध तरिकाले पाण्डवहरूको वध गर्नका लागि उनीहरू केन्द्रित हुन्थे, लालायित हुन्थे। जस्तो कि एकपटक यो पहिलेको घटना हो, जब पाण्डव र कौरवहरू सानै हुनुहुन्थ्यो, उहाँहरू सँगसँगै खेल्ने क्रममा दिन प्रतिदिन के हुन्थ्यो भन्दाखेरि भीम चाहिँ बलियो हुँदै जानुभयो क्या। पाण्डवहरू पनि पुरा धनुर्विद्या यस्ता विद्याहरूमा पारङ्गत हुँदै गए पछाडि दुर्योधनलाई त देखि सहन सक्दैन उसले। विशेष गरेर भीमलाई त देख्नै, किन भन्दाखेरि सबैभन्दा शक्तिशाली दुर्योधन थियो। दुर्योधनलाई पनि जित्न सक्ने शक्तिकोसँग क्षमता विकास हुन्छ भन्दाखेरि भीमसँग। त्यही भएर यो भीम हुँदा हुँदै म चाहिँ नम्बर 1 हुन सक्दिनँ भनेर भीमको उसले के गर्छ? ईर्ष्या गर्छ। जब भीमको ईर्ष्या गर्छ, अब भीमलाई यत्तिकै त अब रोक्न सकिँदैन। उपाय के हो? भीमलाई अब षड्यन्त्र गर्ने अनि मारिदिने। अब के गर्ने त मारिदिने भन्दाखेरि ल उपाय उसले निकाल्छ कि एउटा ठुलो भव्य समारोह, भोजको समारोह आयोजना गर्ने, पार्टी गर्ने र त्यो पार्टीमा खानामा विष मिसाउने अनि भीमलाई खाना दिने। नभन्दै उसले के गर्छ? पुरा प्रबन्ध गर्छ, एकदम विषालु खतरनाक विष खानामा मिसाउँछ अनि त्यस पछाडि भीमलाई खाना दिन्छ। केही समय त भीम एकदमै सकुशल हुनुभयो, भीम पनि शक्तिशाली नि, विषले समेत उहाँलाई छोएन। तर जति जति ढिला हुँदै जान्छ, बेलुकी हुँदै जान्छ, भीमलाई अब बल्ल अलिअलि लट्ठ पर्न लाउनु भयो, निद्रा आउन लायो, हैन? अथवा रिङ्गट आउन लायो र यसरी लट्ठ भए पछाडि उसले के गर्छ? नदीमा गङ्गामा लगेर फ्याँकिदिन्छ दुर्योधनले। अनि त्यसपछि गङ्गामा लगेर फ्याँके पछाडि भीम त्यो पानी हुँदै चाहिँ के गर्नुहुन्छ? नागहरूसँग पुग्नुहुन्छ। अनि नागहरूले के गर्छन्? मान्छेलाई देखेपछि त डस्छन्। प्राय जसो पानीभित्र चाहिँ सर्पहरू नागहरू हुन्छन्, हैन? त्यसै गरेर ती विषालु सर्पहरूले भीमलाई डस्छन्। तर डसे पछाडि के भइदिन्छ भन्दाखेरि शरीरमा त पहिल्यैदेखि विष थियो, हैन? भीमको विषलाई विषले काट्छ भन्छन्, हो कि होइन? आइरन कट्स द आइरन भन्छ नि, फलामलाई फलामले काट्छ भने जस्तै गरेर शरीरभित्र जुन विष थियो त्यो विषलाई
जुन सर्पहरूले डसे नागहरूले त्यो डसाइ गर्दा जुन विष पस्यो त्यो विषले विष काट्यो अनि फेरि भीम त के हुनुभयो तन्दुरुस्त हुनुभयो। अनि त्यस पछाडि भीम जब जागृत हुनुभयो, जागृत भए पछाडि त पक्का पनि उहाँले पनि त्यहाँ एक्सन लिनुभयो। पछाडि यो कुरा वासुकीसँग पुग्छ अनि त्यसपछि वासुकी र नाग लोकका मुख्य जसको नाम थियो अर्क, उनीहरू चाहिँ को रहेछ त यस्तो व्यक्ति शक्तिशाली जसलाई चाहिँ हाम्रा नागहरूले समेत हराउन सकेनन् भनेर आउँदाखेरि त अर्क नाम गरेका व्यक्ति खासमा को हुनुहुन्थ्यो भन्दाखेरि कुन्तीको हजुरबुवाको पनि बुवा हुनुहुन्थ्यो। अनि उहाँलाई थाहा भइहाल्यो कि यो त मेरै वंशावलीमा आएको हो, मेरै नाति पनाति हो भन्ने थाहा भए पछाडि उहाँले के गर्नुहुन्छ, भीमलाई चाहिँ त्यो जुन नागलोकमा पाइने अमृत छ त्यो अमृत प्रदान गर्नुहुन्छ, त्यहाँको रस प्रदान गर्नुहुन्छ। र त्यहाँको त्यो रस प्राप्त गरेपछि भीम के हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। 10,000 वटा हात्तीको बल भीमको शरीरभित्र आउँछ क्या। अनि त्यसपछि त्यस्तै 9-10 दिन पछाडि 9 दिन पछाडि चाहिँ भीम फेरि कहाँ फर्किनुहुन्छ, हस्तिनापुरमा। त फर्किने बेला त कतिवटा पहिला सुरुमा त भीम एउटा व्यक्तिको मात्र शक्ति थियो, अहिले फर्किँदाखेरि त अमृत खानुभयो नि त नागलोकमा गएर। कति हजार हात्तीको बल आयो भीमको शरीरमा, 10,000 हात्तीको बल। हुन त जस्तो कि महाभारतमा केवल भीमसँग मात्र 10,000 हात्तीको बल थिएन, धृतराष्ट्र महाराजसँग पनि 10,000 वटा हात्तीको बल थियो। जब सम्पूर्ण युद्ध सिरिन्छ धृतराष्ट्र महाराजले के गर्नुभयो भन्दाखेरि कौरवहरू मरिसके, अन्ततोगत्तो पाण्डवकै शरणमा जानुपर्छ भनेपछि के गर्छन् भन्दाखेरि ल म अब तिमीहरूसँगै बस्छु भनेर एकदम छोराको व्यवहार गर्न सुरु गर्छन्। तर मनमा चाहिँ एकदम मत्सरे भावना, ईर्ष्या भावना थियो। यो भीमले हो मेरा छोरालाई मारेको भनेर भित्रै त कहिले म बदला लिन सक्छु भनेर एकदम कुण्ठा पालेर बसेका थिए। अनि त्यस पछाडि सबै महाभारत सिद्धिए पछाडि के हुन्छ भन्दाखेरि ल मेरा छोराहरू, हे पाण्डवहरू, म तिमीहरूलाई अङ्कमाल गर्छु भन्नुहुन्छ। कसले? धृतराष्ट्र महाराजले। अनि त्यो देखे पछाडि अब बिचरा भीम त सोझो साझो व्यक्ति होइन, अब ठुलो बुवाले अङ्कमाल गर्नुहुने भयो भनेर खुसी हुँदै जान लाग्नु भएको। के गर्नुहुन्छ, कृष्णले रोक्नुहुन्छ, हे भीम बदमास यसरी जानु हुँदैन, त्यो तिम्रो चाहिँ यो फलामको मूर्ति छ नि, जुन मूर्ति चाहिँ यो धृतराष्ट्रको छोरा दुर्योधनले कुस्ती खेल्नका लागि बनाएको थियो तिम्रो मूर्ति हो, त्यो मूर्तिलाई लगेर अङ्कमाल गर्न लगाइदेऊ। किन भन्दाखेरि त दुर्योधनलाई यस्तो रिस उठ्थ्यो कि भीमप्रति, यो भीमलाई चाहिँ अब सिधै गएर त सक्ने थिएन, त्यही भएर भीमको चाहिँ फलामको मूर्ति बनाएको थियो र त्यो मूर्तिमा बक्सिङ हान्थ्यो, कचक कुचुक पार्ने गरेर के भनेको एकदमै पञ्च बक्सिङ हान्दै त्यसबाट चाहिँ उसले अभ्यास गर्थ्यो। ठ्याक्कै त्यो जुन मूर्ति छ भीम जस्तै थियो, ठ्याक्कै भीम र भीमको मूर्तिमा केही भिन्नता थिएन। त्यसो हुँदाखेरि भीम आऊ म तिमीलाई अङ्कमाल गर्छु भनेपछि कृष्णले के गर्नुभयो भन्दाखेरि भीमको ल त्यो मूर्ति फलामको मूर्ति लगाएर राखिदेऊ अगाडि भने पछाडि अब धृतराष्ट्रले त देख्ने थिएनन्। भीमले के गर्नुभयो, आफ्नै जुन मूर्ति दुर्योधनले बनाएर कुस्ती खेल्थ्यो होइन, अभ्यास गर्थ्यो, त्यो मूर्तिलाई कोसँग लगेर राखिदिनु भयो भन्दाखेरि धृतराष्ट्र महाराजको अगाडि लगेर अङ्गालोमा राखिदिनु भयो। अनि धृतराष्ट्र महाराजले चप्प समाउनुहुन्छ, यसरी समाउनुहुन्छ कि उहाँसँग एकदम ठुलो शक्ति थियो, 10,000 वटा हात्तीको शक्ति उहाँसँग पनि थियो। उहाँले अङ्कमाल गरे पछाडि त त्यो मूर्ति नै एकदम टुक्रा टुक्रा भएर के हुन्छ, मतलब त्यो चाहिँ बिग्रन्छ। भनेपछि उहाँले सबै त्यो मूर्तिलाई नै के गरिदिनुहुन्छ, अङ्गालोमा बेर्ने बेलामा त्यो मूर्तिको जुन स्वरूप छ त्यहीलाई बिगारिदिनुहुन्छ, भनेको टुक्रा टुक्रा भइदिन्छ। त्यस पछाडि धृतराष्ट्र महाराजले मनमा सोच्नुभयो, किन पहिलादेखि त त्यो मत्सर्य भावना थियो, ईर्ष्या भावना थियो, कहिले यो भीमलाई मारुला भन्ने, र उहाँले त्यो शक्ति प्रयोग गरेर यो भीमलाई मैले मार्दिएँ भनेर भित्रबाट खुसी हुन्छन् उनी। आज भीम मर्यो, मेरो अङ्गालोमा बेरियो र मबाट मर्यो भनेर खुसी भएका थिए। अनि त्यसपछि अब बाहिर त खुसी देखाउन मिलेन, अनि उनी चाहिँ यस्तो नाटक गर्छन् र रोएको अभिनय गर्छन्, हे भीम मैले तिमीलाई मारे होइन, म चाहिँ यसरी सोचेकै थिएन, तिमी मर्यौ है, मेरो अङ्गालोमा आएर मर्यौ, मैले अपराध गरेँ के भनेर रुन सुरु गर्छन्। अनि त्यस पछाडि भीमले भन्नुहुन्छ, हे जेठा धृतराष्ट्र बुवा म त यता छु, त्यो त मेरो मूर्ति हो भनेको उनी बल्ल लाज मान्न सुरु गर्छन् के, ला यसलाई मारे भनेको त अझै मरिन्छ बदमास त। त्यसलाई भन्छ मत्सर्य भावना।
मतलब ईर्ष्या भावना। ईर्ष्याले हर वखत जलेको जलै गर्थे। त्यही भएर जब पाण्डवहरूलाई भगवानको कृपावश मय दानवको सहयोगमा इन्द्रप्रस्थमा भव्य सभा हल बन्यो नि, मय सभा हल बन्यो, त्यस पछाडि जब दुर्योधन त्यो सभा हलमा जान्छ त उसले के देख्छ भन्दाखेरि स्वर्गमा पनि त्यस्तो महल थिएन भनिन्छ। त्यस्तो उत्कृष्ट महल ऊ प्रवेश गरे पछाडि उसलाई यस्तो मत्सर्य भावनाले जल्न सुरु गर्छ कि ऊ चाहिँ यसो हिँड्दाखेरि टायलमा हिँड्दाखेरि त्यहाँ पानीमा हिँड्या जस्तो देख्छ, पानी फेरि टायल जस्तो देख्छ र ऊ के हुन्छ त्यहाँ लड्न पुग्छ। त्यो देखेर चाहिँ द्रौपदी हाँस्नु भएको थियो अनि त्यो देखेर झन् उसलाई के भएको थियो, क्रोध झन् झन् बढ्दै बढ्दै गएको थियो। त्यही भएर भनिन्छ कि यो संसारमा जुन मत्सर्य छ, मत्सर्यले अन्तत्वगत दुःख कसलाई दिन्छ, ईर्ष्याले दुःख कसलाई दिन्छ, आफूलाई दिन्छ। संसारमा मान्छे आफूसँग नभएर दुखी हुँदैनन्, कोही पनि नभएर दुखी हुने त थोरै होलान्, तर वास्तवमा हुँदा हुँदै दुखी हुने व्यक्तिहरू धेरै छन्। किन भन्दाखेरि उनीहरू आफूसँग नभएर होइन कि फलानोसँग धेरै छ भन्ने सोचेर दुखी हुने हुन्। कम्पेयर गर्ने मेन्टालिटी हुन्छ क्या, ए फलानालाई यस्तो राम्रो घर, मेरो घर राम्रो छैन, ए बाबा पुगिरहेछ त, यो घरमा बस्न पुगेको छ, अब घरमा के गर्ने हो, बस्ने खाने बस्ने सबै व्यवस्था छ, तर अर्काको घर 4 तले भयो भन्दैमा 2 तले घरले आफूलाई पुगिराखेको छ भने मान्छेले के सोच्छ भन्दाखेरि त्यो फलानुको 4 तले भयो, मेरो 8 तले कहिले हुन्छ भन्ने सोच्छ उसले। अनि त्यो ईर्ष्या भावनाले ऊ चाहिँ जीवनभरि जलेर बस्छ अनि कहिल्यै पनि सुखी खुसी हुनै सक्दैन। जब हामी अर्काको रिस गर्छौं नि हैन, एउटा विद्यालयमा विद्यार्थी दुखी किन हुन्छ, अर्को विद्यार्थीको प्रगति देखेर। प्राय जसो पहिला पहिला एसएलसी को रिजल्ट आउने बेलामा यो मत्सर्य ईर्ष्या भावना कस्तो हुन्थ्यो क्लियरली देख्न पाइन्थ्यो। आजभोलि अलि ग्रेडिङ सिस्टम हुन लागेपछि अलि फरक हुन लागेको होला, तर पहिला सुरुमा एसएलसीलाई त आइरन गेट भनिन्छ हैन। अनि त्यो आइरन गेटमा आफ्ना छोराछोरीहरू चाहिँ पास भए भने चाहिँ डिस्टिंक्सन लिए अथवा राम्रो फर्स्ट डिभिजन लिए अथवा राम्रै श्रेणीमा पास भए भने के हुन्छ, बुवा आमाले हैन छिमेकीलाई गएर अनि छाती फुलाएर भन्छन् मेरो छोरो त यस्तो भयो, मेरी छोरीले त यति ल्याई भनेर। अनि त्यस पछाडि केही गरी फलानो छिमेकीले नि के भन्नु, मेरो छोराले नि डिस्टिंक्सन लियो अथवा डिस्टिंक्सन ल्याई छोरीले भनेपछि के हुन्छ, ए राम्रो भएछ भन्ने हुन्छ। तर मनमनमा मेरो फेल हुनुपर्ने, डिस्टिंक्सन ल्याएछ भन्ने जस्तो हुन्छ। जहिले पनि मान्छेले कम्पेयर गरिरहेको हुन्छ, ए तिम्रो छोरा अमेरिका गएको, मेरो त यता गल्फतिर गइरहेछ, बाबा गल्फ र अमेरिका, गल्फ जाँदैमा सानो हुने अमेरिका जाँदै ठुलो हुने भन्ने त केही होइन। तर मान्छे जहिले नि कम्पेयर गर्छ अनि त्यस पछाडि ए म चाहिँ धेरै कमाइ हुने देशमा गइन, मान्छे दुखी छ, आफूलाई पुगिरहेछ बाबा। अनि कहिलेकाहीँ नेपालमै बस्दा पनि कमाइ धमाइ पुगिरहेछ, खाना लाउन राम्रै पुगिरहेछ, तर साथी चाहिँ कहाँ जान्छ, देश विदेशमा जान्छ। अनि उसले कमाएको सुनेपछि निद्रा अब गायब भयो। जहिले पनि त्यस्तै हुन्छ। इभन भक्ति समुदायमा आए पछाडि समेत यसरी हामी यो मत्सर्यले गर्दाखेरि जहिले पनि दुखी भएको हुन सक्छौं। त्यही भएर प्रभुपादजीले भन्नुहुन्छ कि त्यो व्यक्ति जसले ईर्ष्या गर्छ, जो चाहिँ अरूप्रति इन्भियस हुन्छ भनौं न, यो मत्सर्य रूपी अवगुणलाई विकास गर्छ, त्यो व्यक्तिले भक्ति गर्नै सक्दैन। बाहिरी बाहिरी हिसाबले भक्त देखिन्छ, तर अरूलाई ईर्ष्या गर्यो भने त्यो व्यक्ति कदापि कदापि के हुँदैन, भक्तिमा प्रगति गर्दैन। त्यही भएर एकचोटि प्रभुपादजीले एउटा कथा बताउनुहुन्थ्यो कि यो मत्सर्य भन्ने भावना कस्तो हुन्छ भन्दाखेरि अरूको त देखि सहनै नसक्ने क्या, देखि सहनै नसक्ने एउटा एकजना व्यक्ति थियो। अनि त्यो व्यक्तिलाई अर्को एकजना व्यक्ति आएर खबर गर्छ कि तिम्रो साथी छ नि, तिम्रो साथी सँगै पढेको साथी स्कुलमा, त्यो त अहिले त उच्च अदालतको अथवा सर्वोच्च अदालतको न्यायाधीश भएको छ नि त, यो त ठुलो न्यायाधीश भइसक्यो भनेर भनेको। पहिला सुरुमा उसले के गर्छ, त्यो साथी न्यायाधीश भयो भन्ने बित्तिकै त उसको हृदयमा त जलन भइसक्यो नि, त्यति ठुलो भइसक्यो त्यो। अब के हुन्छ, त्यस्तो समाचार आए पछाडि पहिला सुरुमा खण्डन गर्न मन लाग्छ, होइन त्यो कहाँ हुन्छ त्यस्तो, त्यो खासै बुद्धि नै थिएन, बुद्धु मान्छे कसरी न्यायाधीश हुन सक्छ। अनि त्यस पछाडि त्यो समाचार ल्याउने मान्छेले पत्रिका देखाएर भन्छ कि हेर त तिम्रो साथीको लिस्ट नाममा देख्यौ भन्दाखेरि अब के गर्ने, ए न्यायाधीश त भइ नै सकेछ, अब भएन भनेर त हुने भएन, ईर्ष्या गरेर भएन भनेर त यो सत्य त फेरि नै भएन। अब उसले के भन्छ, भयो होला न्यायाधीश भयो होला, तर त्यसले धेरै स्यालेरी कमाउन्न क्या भन्छ। अनि त्यसको पैसा धेरै छैन, कमाइ समय जसरी भए पनि तल ल्याउनै पर्यो। जब ईर्ष्या हुन्छ जसरी भए पनि तल ल्याउनै पर्यो। त्यही भएर
प्रभुपादजीले के सावधान गर्नुहुन्छ भक्तलाई भन्दाखेरि हामी कोही पनि अर्को व्यक्तिको ईर्ष्या गर्नु हुँदैन। ईर्ष्या गर्यो भने पछाडि त्यसले हामीलाई भित्रबाट चुस्छ, देखिँदैन। दुईवटा मत्सर्य, ईर्ष्यालाई संस्कृतमा अर्को भाषामा अर्को शब्दमा के पनि भन्छ, मत्सर्य पनि भन्छ। त्यसलाई हामीले यसो सजिलोका लागि मत्सर पनि भन्छौँ। भनेपछि लामखुट्टेलाई पनि मच्छर भनिन्छ हैन। भनेपछि एउटा मच्छर हुन्छ बाहिर उडेर टोक्छ, जसले बाहिरबाट शरीरको रगत चुस्छ। अर्को मच्छर हुन्छ जसले हृदयबाट चुस्छ। हृदयबाट चुसेको देख्दैन, तर खतरनाक के हुन्छ, बाहिरको मच्छर त एकछिन अलिकति चुस्छ, अगायो भने जान्छ के उडेर। तर भित्रको मच्छरले हेर्नुहोस् त, जब भित्रबाट चुस्न सुरु हुन्छ, त्यो व्यक्ति जतिको दुखी व्यक्ति, त्यो जतिको दुखी कलपको व्यक्ति संसारमा अर्को कोही हुनै सक्दैन। त्यही भएर सबभन्दा राम्रो भक्तिमा हुनुपर्ने गुण के भन्दाखेरि एकदम कोअपरेसन। भक्त बीचमा एकदम समझदारी हुनुपर्छ, एकअर्कालाई सहयोग गर्नुपर्छ, अर्काको प्रगतिमा खुसी हुनुपर्छ। अर्काको प्रगतिमा यदि दुखी भयो भने चाहिँ त्यो व्यक्ति के हुन्छ भन्दाखेरि एकल काटे हुन्छ। भनेको अरूसँग मिल्नै सक्दैन नि। जहिले नि आफैलाई चाहियो सबै कुरा, मै खाउँ, मै लाउँ, मोज मस्ती मै गरौँ, रमाइलो मै गरौँ आदि इत्यादि भन्दै गए पछाडि त्यो व्यक्ति कहिल्यै सुखी खुसी हुन सक्छ? हुनै सक्दैन। त्यही भएर यो मत्सर्य रूपी जुन अवगुण छ, यसबाट हामी उन्मुक्ति पाउनै पर्छ। हैन भने जहिले पनि प्रख्यात उदाहरण हामीले पेश गर्ने गर्छौँ कि एकपटक एकजना व्यक्तिले शिवजीको तपस्या गर्यो। शिवजीको तपस्या गरेपछि शिवजी प्रसन्न हुनुभयो। प्रसन्न भएर त्यो व्यक्तिको अगाडि आएर ल वरदान माग, के माग्छौ भन्दाखेरि उसले अब मास्टर माइन्ड हैन आफ्नो बुद्धि लगाउँछ र भन्छ कि शिवजीसँग अहिले नै माग्यो भने एउटा दुईटा कुरा मात्र माग्छु मैले, तर एउटा यस्तो वरदान माग्छु ताकि मलाई जे जे चाहिन्छ त्यही कुरा मिल्नेछ भविष्यमा भनेर उसले भन्छ, शिवजी मैले जे मागुला त्यही दिनु होला हजुरले। यो वरदान दे पुग्छ भने पछाडि त यो वरदान त मास्टर फर्मुला भयो। जे चाहिन्छ त्यही माग्छु, त्यही दिनुभयो भने कुरा सिद्धिहाल्यो। जम्मा एक वाक्यमा अब कम्प्लिट भयो। अनि त्यस पछाडि उसले के गर्छ, अब त्यस पछाडि उसले अब शिवजी जानुहुन्छ, अब माग्न सुरु गर्छ क्या। मलाई एउटा ल्यापटप चाहिएको थियो भनेर मागेको, त्यो बेलामा ल्यापटप मागेन, अरू नै कुरा माग्यो। मैले उदाहरणका लागि ल्यापटप भन्दैछु कि अगाडिपट्टि ल्यापटप आयो, तर यो अगाडिपट्टिको ल्यापटप तबसम्म मात्र मजा आउँछ जब छिमेकीसँग हुँदैन क्या। यी मसँग के रे छ, म्याक प्रो छ हैन, अथवा मसँग चाहिँ यस्तो राम्रो ल्यापटप छ भनेर देखाउन पाइयो भने मजा हुन्छ। मसँग यत्रो आइफोन 11 छ भनेर देखाउँदाखेरि छिमेकीसँग त्यो भन्दा अझ राम्रो भर्जन छ भने त मजै आउँदैन नि देखाउँदाखेरि। अरूसँग छैन भने मात्र मजा आउने हो देखाउँदा। उसलाई नि के हुन्छ, उसले जे माग्छ छिमेकीलाई यसो बाहिर निस्केर हेरेको त 2 गुणा छ। आफूसँग एउटा फोन हुँदा छिमेकीसँग 2टा, आफूसँग एउटा घर हुँदा छिमेकीसँग 2टा, आफूसँग के रे 1 रोपनी जग्गा हुँदा छिमेकीसँग 2 रोपनी। अनि साह्रै भएपछि फेरि शिवजीलाई ध्यान गरेर बोलाउँछ। शिवजी आउनुहुन्छ अनि शिवजीलाई उसले सोध्छ के हो, मलाई त छिमेकीले मैले जे माग्छु छिमेकीलाई 2 गुणा मिलिरहेछ भन्दाखेरि शिवजीले भन्नुहुन्छ तिम्रो छिमेकीले नि मलाई तपस्या गरेको थियो, ध्यान गरेको थियो, उलाई पनि मैले वरदान दिएर गएको, उसले एउटै मात्र तिमीले जस्तै एउटै वाक्य भनेको थियो, छिमेकीलाई जे मिल्छ त्यसको 2 गुणा दिनु होला, त्यति भए पुग्छ शिवजी भनेको थियो। त्यही भएर तिमीले जे माग्छौ छिमेकीलाई 2 गुणा मिलिरहेछ हैन। अब कुरा के भयो, परिणाम त त्यही भएर अनि उसले विचार गर्यो ए कुरो त यस्तो पो हैछ त, मैले 2 तले घरमा आउँदाखेरि किन छिमेकीसँग 4 तले घर भयो भनेको त डबल मिल्ने वरदान रहेछ। लौजा मेरो एउटा हात भाँचियोस् भनेको त छिमेकीलाई के हुन्छ 2टा हात भाँचिन्छन्। लौजा मेरो चाहिँ एउटा आँखा फुटोस् भनेको त छिमेकीको 2टा आँखा फुट्छ के। त्यस पछाडि मात्र उ खुसी हुन्छ, बल्ल खाइस मेरो त एउटा आँखाले त देखाएको छु, तेरो त 2टा आँखा गुमी हुन्छ। हेर त संसार मत्सर्य भावनाले के हुँदो रहेछ, आफूसँग हुँदा पनि खुसी भइदो रहन्छ, आफूसँग भएको गुमेको छ बिचरा, भगवानले दिएको जन्मजात मिलेको आँखा गुम्दा फेरि पनि खुसी भएको छ, किन छिमेकीका 2टा फुटे भनेर। यसलाई भन्छ मत्सर्य। त्यही भएर जब हामी ईर्ष्या गर्छौं, ईर्ष्या गर्यो भनेपछि भागवतम बुझ्न सक्दैन। विदुरलाई मैत्रेय मुनिले किन भागवतमको यो वर्णन गर्नुभयो भन्दाखेरि उहाँ चाहिँ ईर्ष्याबाट माथि उठ्नु भएको थियो। उहाँले अरू भक्तहरूसँग तुलना गरेर आफूलाई श्रेष्ठ मान्नुहुन्थेन। एकपटक श्रील प्रभुपादजीको अनन्य भक्त हुनुहुन्छ प्रद्युम्न प्रभु। अनि प्रद्युम्न प्रभुलाई प्रभुपादजीले एकपटक देख्नु भएन, किन भन्दाखेरि प्रद्युम्न प्रभु त एकदम ठुलो स्कलर पनि हो के इस्कनमा।
अनि उहाँले चाहिँ सनातन गोस्वामीको हरिभक्ति विलास पढ्दै हुनुहुन्थ्यो र हरिभक्ति विलास भनेको यस्तो उच्च स्तरको ग्रन्थ हो जहाँ चाहिँ भक्तहरूको जुन व्यवहार कस्तो हुनुपर्छ आचरणका कुराहरू एकदम व्याख्या गरिएको छ। अनि त्यसपछि एक दिन चाहिँ प्रसङ्गवश जब प्रभुपादजी मन्दिरमा हुनुहुन्थ्यो त्यो बेलामा भक्तहरू चाहिँ गुरु पूजा चलिरहेको थियो तर भक्तहरू आउँदैनन्। अनि भक्तहरू नआए पछाडि अनि प्रभुपादजीले सोध्नुहुन्छ आज किन भक्तहरू गुरु पूजामा आएका छैनन् भन्दाखेरि सबै आफ्नो के सेवामा व्यस्त छन् भन्दाखेरि प्रभुपादजीले भन्नुहुन्छ कि दे विल फल डाउन, तिनीहरूको पतन हुन्छ। भक्तिमा गुरु पूजामा आएर जसले भाग लिँदैन सेवा नै किन नहोस् त्यो व्यक्तिको पतन हुन्छ भन्दिनु भयो। त्यही भएर भक्तिमा नम्बर 1 गुरु, त्यस पछाडि अरू सेवा। गुरु पूजै नगरिकन अरू सेवा गरेर कसरी प्रगति हुन्छ भन्दिनु भयो। त्यो त हेरेर सेवा हेरेर नि गर्नु पर्यो, सबैलाई यही 100% मास्टर फर्मुला लगाएर हुँदैन। तर हामी चाहिँ प्रभुपादजीले भन्नुहुन्छ कि जब हामी त्यसको अलावामा कहिलेकाहीँ के हुन्छ हामी गुरु पूजा मङ्गल आरती आदि इत्यादि छोडेर हामी चाहिँ अर्को भक्तभन्दा श्रेष्ठ बन्नका लागि पुस्तक पढ्न सक्छौँ होला क्या। प्रद्युम्न प्रभुलाई जब प्रद्युम्न प्रभु एकपटक प्रभुपादले सोध्नुभयो के गर्दैछ भन्दाखेरि हरिभक्ति विलास पढ्दै हुनुहुन्छ भनिदिनु भयो भक्तहरूले। अनि त्यस पछाडि प्रभुपाद रिसाएर भन्नुहुन्छ हरिभक्ति विलास पढेर त्यो व्यक्ति नर्क जानेछ भनिदिनु भयो। सबै व्यक्ति सक्ड भए, प्रद्युम्न प्रभु पनि सक्ड हुनुभयो त्यो कुरा थाहा पाएपछि। हरिभक्ति विलास पढेर नि कोही नर्क जान्छ, त्यत्रो सनातन गोस्वामीको ग्रन्थ पढेर भक्तिमा त्यस्तो श्रेष्ठकर पुस्तक पढेर कोही नर्क जान्छ। अनि त्यसपछि प्रभुपादलाई सोधियो, प्रभुपादजीले भन्नुभयो हरिभक्ति विलास पढेर ऊ चाहिँ नर्क जान्छ। किन भन्दाखेरि हरिभक्ति विलासमा के गर्ने के नगर्ने यस्ता नियमहरू वर्णन गरेको छ। अनि ती नियमहरू थाहा पाएपछि के हुन्छ उसले त्यो गर्न सुरु गर्छ। उसले चाहिँ जब ती नियमहरू पालना गर्छ अरूलाई हेर्छ, अनि अरूले त गरेका छैनन् म त अरूभन्दा श्रेष्ठ भनेको त्यहाँ पनि के आयो ईर्ष्याको भावना आउने भयो। अनि भक्तमाथि ईर्ष्याको भावना आयो भने त्यो ईर्ष्याले उसलाई कहाँ पुर्याउँछ, काम क्रोध लोभ हैन। यो चाहिँ नरकास्य त्रिद्वारम भनेको नरकका 3वटा द्वारहरू हुन् भनेर गीतामा वर्णन गरेको छ। भनेपछि जब यस्ता कुराहरू आउँछन् त्यो व्यक्तिको पतन हुन्छ भनिदिनु भयो। त्यही भएर प्रभुपादजीले धेरैचोटि सावधान गर्नुहुन्छ। भक्तहरूले चाहिँ हैन हामीले हिजोको प्रसङ्गमा पनि चर्चा गरेका थियौं कि प्रभुपादजीलाई एकपटक भक्तहरूले सोध्छन्, कोही बाहिरी व्यक्तिहरू आएर सोध्छन् प्रभुपाद तपाईको देहावसानपछि अथवा तपाई गए पछाडि तपाईको शिष्यको हालत के हुन्छ भन्दाखेरि उनीहरू हिप्पिज भन्छन् भनिदिनु भयो। किन हिप्पिज भन्छन्? यदि उनीहरूले प्रचार गरेनन् भने सुविधा भोगी भयो भने उनीहरू हिप्पिज भन्छन् भनिदिनु भयो नि प्रभुपादले। भनेको जब हामी साँच्चै नै सेवा भावमा जान्छौँ, सेवा भाव भनेको चाहिँ अर्को भक्तलाई सेवा हुन्छ, समाजको सेवा हुन्छ, सबै यत्र तत्र सेवा हुन्छ र त्यो सेवा गर्ने व्यक्ति त्यही हो जसले अरूलाई ईर्ष्या गर्दैन। मैले ईर्ष्या गर्छु अनि अरूको सेवा गर्न सक्छु, फलानुलाई मैले ईर्ष्या गर्छु अब सेवा हुन्छ हुँदैन नि। त्यही भएर हामी यदि प्रचारमा प्रतिबद्ध भएर लागेनौँ, एक्टिभली सेवामा लागेनौँ भने पछाडि पतन हुन्छ। भनेको हिप्पिज ह्याप्पिज भए फेरि ह्याप्पिज फेरि हिप्पिजै भन्ने चान्स हुँदो रहेछ। त्यही भएर अहिले जति पनि हाम्रा गुरु महाराजहरू हुनुहुन्छ उहाँहरू किन टिक्नु भयो भन्दाखेरि सेवा गरेर। भक्त भइसके पछाडि साँच्चै नै भक्तिमा टिक्नु छ भने पछाडि कम्फोर्ट जोनमा बिहान खानी, दिउँसा खानी, खाजा खानी अनि बेलुकी खानी अनि सुत्ने गरेर हुँदैन। रिस्क लिनै पर्छ, प्रचार गर्नै पर्छ। भलै अहिलेको समयमा कोरोनाले गर्दाखेरि हामी बाहिर गएर मान्छेसँग भेट्न पाउँदैनौँ होला, तर अनेक उपायहरू लगाउन सक्छौँ। त्यही भएर हामी एक्टिभ बस्नुपर्छ, लेजी हुनु हुँदैन। जब लेजी हुन्छौँ, लेजीनेस भनेको पनि एउटा इन्भीकै एउटा नतिजा हो, भनेको यो मत्सरेको नतिजा हो। त्यही भएर हामी कसरी हुन्छ सेवामा व्यस्त हुनुपर्छ। र सेवामा व्यस्त नभए पछाडि एकपटक चाहिँ एकजना व्यक्ति प्रभुपादजीकै शिष्य हुनुहुन्थ्यो, उहाँले चाहिँ 64 माला जप गर्नुहुन्थ्यो। मन्दिरमा धेरै सेवाहरू हुन्थे अनि कसैलाई चाहिँ सेवामा एकदमै गाह्रो भइरहेको हुन्थ्यो, सेवा चलिरहेको हुन्थ्यो, भक्तहरू नपुगेर पुरा पसिना निस्किरहेको हुन्थ्यो। तर त्यो एकजना भक्त चाहिँ उहाँ चाहिँ पुरा बसेर 64 माला जप गर्नुहुन्थ्यो क्या। अनि प्रभुपादजीलाई थाहा भयो त्यो व्यक्ति एक पतन हुन्छ, 2 पतन हुन्छ, त्यो चाहिँ फल डाउन हुन्छ भक्तिबाट, भक्ति छोडेर जान्छ भनिदिनु भयो प्रभुपादजीले। नभन्दै त्यो भक्त जो 64 माला जप्नुहुन्थ्यो अलिकति समयसम्म 64 माला भयो, त्यसपछि 32, त्यसपछि 16, त्यसपछि
एकान्तका समय के अरे माला जपिन्थ्यो हो र भन्ने स्थिति भयो, सोह्रबाट हो र भन्ने स्थितिमा गयो अनि भक्ति छोडिदिनु भयो। कुरा बुझ्नुभयो नि? त्यही भएर जहिले पनि हामीले विचार गर्नुपर्छ कि भक्तहरूलाई हामीले कहिल्यै पनि अपराध गर्नु हुँदैन, तुलना गर्नु हुँदैन, दोषहरू देख्नु हुँदैन, नत्र भने हामीसँग पुरा दोषै दोषका डङ्गुरका महासागरहरू छन् अनि पहाडहरू थुप्रेका छन् दोषका। तर हामी जब यो मत्सर्य भावनाले के गर्छौँ भन्दाखेरि एकदमै सज्जन व्यक्तिमा पनि दोषै दोष निकालिदिन्छौँ। यसले गरेको यो भएन, त्यसले गरेको यो भएन, र झिङ्गा जस्तो के जो चाहिँ फुलै फुलको बगैँचामा पनि उसले के देख्छ? दिशा, यहाँ दिशा त्यहाँ दिशा भनेर त्यो दिशामा गएर बस्छ। तर माहुरी कस्तो हुन्छ? माहुरी चाहिँ दिशै दिशाको डङ्गुर भएको ठाउँमा नि एउटा फुल फुलेको छ भने ठ्याक्क त्यो फुलमा गएर बस्छ। त्यही भएर भक्तहरू जहिले पनि अवगुणको खोजी गर्नु हुँदैन, गुणको सद्गुणको खोजी गर्नुपर्छ। किन भन्दाखेरि कहिलेकाहीँ हामी अवगुणको खोजी गर्दै गर्दाखेरि भक्तहरूले गर्दै नगरेको अपराध अथवा गल्तीलाई पनि हामीले त्यसलाई गल्ती ठान्यौँ भनेपछि अपराध लाग्छ अनि त्यो अपराधले हाम्रो पतन हुने निश्चित छ। त्यही भएर हरि स्थानीय अपराधे तारे हरि नाम तम स्थानीय अपराधे नहीं परित्राण। हरिका भक्तलाई अपराध गर्यो भने त उपाय नै छैन बच्ने, शास्त्रले यही भन्छ, उपाय नै छैन। भक्तलाई अपराध गरियो, भक्तको दोष देख्दै अगाडि बढ्यो भने पछाडि त्यो व्यक्ति एक दिन दोषै दोषले युक्त हुन्छ जसले भक्तलाई दोष देख्छ। भनेको सार के हो भनेपछि एकपटक के भएको थियो हैन, इतिहासमा एकपटक एकजना राजाले ठुलो भोज आयोजना गर्नुभयो। ठुलो समारोह आयोजना गरेको बेलामा ठाउँ ठाउँबाट ठुला ठुला ऋषि मुनि साधु सन्तहरू भोजन ग्रहण गर्नका लागि जानुभएको थियो र राजा स्वयं आफैले नै ती बाल्टिनहरू सबै सेवा गर्ने भाँडाकुँडा लिएर हरेक साधुहरूकोमा जुन प्लेट छ त्यहाँ चाहिँ भोजन राखिदिँदै हुनुहुन्थ्यो। तर भइदियो के भन्दाखेरि दुःखद कुरा, त्यही बेलामा आकाशबाट एउटा चिल उडिरहेको रहेछ। ठिक छ, त्यो चिलले, अब चिलको आहारा के हो? सर्प। उसले चाहिँ सर्प, मरेको सर्प भेटेछ, त्यही सर्पलाई अर्को ठाउँमा लगेर खान्छु भनेर आकाशबाट उडाएर लाँदै थियो, बोकेर लाँदै थियो। तर त्यो कुहेको हुँदाखेरि त्यसको एक टुक्रा सर्पको जुन विषालु शरीर हुन्छ त्यो एक टुक्रा चाहिँ कहाँ खस्छ? टक्क पृथ्वीमा खस्छ। संजोगवश बाहिर ओपन ग्राउन्डमा भनेको बगैँचामा भोजनको समारोह भएको थियो, राजाले जुन बाल्टिन समाउनु भएको थियो त्यो बाल्टिनमा एक टुक्रा कहाँ खस्छ? त्यहाँ खस्छ। अनि त्यो खसे पछाडि सबै साधुहरूले त खाए, राजालाई थाहा भएन, खसेको देख्नु भएन, अरूले नि देखेनन्। तर अन्ततोगत्त चाहिँ सबै साधुहरूको मृत्यु हुन लाग्यो कि एकपछि अर्को सबै मर्न लागे। अनि त के भइरहेछ? अन्तमा चाहिँ थाहा भयो कि त्यहाँ त के छ, एउटा नागको अथवा सर्पको शरीर, विषालु शरीर मिसिएर त्यस्तो भएको रहेछ। अनि त्यस पछाडि अब त्यहाँ त समस्या भयो। अनि समस्या भए पछाडि अब यमराजलाई समस्या भयो क्या, किन भन्दाखेरि कसैले पाप अपराध गर्यो भने दण्ड सजाय त यमराजले गर्नुपर्छ। तर यमराजलाई समस्या के भयो भनेपछि यो अपराधको दोष कसलाई दिने, कसलाई अपराधको फल दिने? त उहाँले राजालाई दिने? बिचरा राजालाई थाहै छैन, उनले त सेवा गरिरहेको हुन् साधु सन्तलाई बोलाएर। के दोष उनले? अब उनले जानी जानी त्यो सर्प मिसाएका त होइनन्, अब आकाशबाट खसिया हो, त्यो खस्दाखेरि भाँडोमा परेको देखेनन्, उनको के दोष? उनलाई दोष दिन मिलेन। अनि त्यस पछाडि अब त्यो चिललाई दोष दिने? चिलको के दोष? उसको आहारा नै सर्प हो, उसले त लान पाइहाल्यो नि। अनि अब सर्पको दोष त त्यसो भने बिचरा आफ्नै मृत्यु भएको छ, अब उसको शरीर अब कुहेर खस्यो, के सर्पको दोष? त्यही भएर कसलाई यो दोष दिने होला त, यो अपराधको फल कसलाई बोकाउने होला भनेर उहाँ पर्खेर बस्नु भएको थियो। केही समय पछाडि त्यही राजधानीमा त्यो दरबार नजिकै हुँदै एकजना नारी हैन रोडमा चाहिँ केही सेवा गर्दै काम गर्दै बसेकी थिइन्। अनि उनलाई चाहिँ उनी बसेको बेलामा एकजना नयाँ साधु त्यो ठाउँमा आउँछन् र ती युवती ती नारीलाई सोध्छन् कि हे नारी, हे माता, राजाको दरबारमा जाने बाटो कताटा हो, कहाँबाट पुगिन्छ भनेर भन्दाखेरि ती माताले के भन्छन्, ती नारीले के भन्छन् भन्दाखेरि साधु महाराज तपाईँ राजाकोमा जान लाग्नु भएको थाहा छैन? यी राजाले त साधुलाई बोलाएर बिसालेर खुवाएर मार्छन्, अनि त्यस्तो राजाकोमा तपाईँ जाँदै हुनुहुन्छ भनेर भनेपछि के भयो तत्काल? अनि यमराज त त्यही पर्खेर बस्नु भएको थियो। ए ल, अहिलेसम्म जति पनि अपराध भयो यो नारीलाई। किन? त्यो नारीले भनेकी मात्रै हो, आक्षेप लगाएकी मात्रै हुन्। अलिअलि त उनले सुनेको ठिक थियो, राजाकोमा आउँदाखेरि विष परेर साधुहरू मरे, ठिक छ, तर राजाले हालेर खुवाएका होइनन् नि त। तर उनले चाहिँ के गरिन्, अलिकति जान्ने भएर
कसैमाथि आरोप लगाइन् क्या, यो यस्तो त्यो त्यस्तो भनेर गरिन्। अनि एउटा साधु वैष्णवमाथि आरोप लगाउँदाखेरि के हुँदो रहेछ, अब त्यो अपुष्ट घटनालाई पुष्ट गरिदिँदाखेरि आफै जान्ने भएर बोलिदिँदाखेरि सम्पूर्ण अपराध ती नारीलाई लाग्छ र उनी नरक गमन गर्छिन्। भनेको मतलब के हो भन्दाखेरि यदि हामी यो मत्सर्य भावना ईर्ष्या भावनाले प्रेरित भएर अगाडि बढ्यौँ भनेपछि हामीबाट ठुला ठुला अपराधहरू हुन्छन् र ती अपराधले हामी भगवत धामतिर आध्यात्मिक जगततिर अगाडि बढ्नुपर्ने ठाउँमा हामी दिन प्रतिदिन अधगतितर्फ अर्थात् नारकीय लोकतर्फ के गर्छौँ, केन्द्रित हुन्छौँ। त्यही भएर जबसम्म हामी यो मत्सर्य रूपी अवगुणलाई झिक्दैनौँ तबसम्म भागवतलाई बुझ्न सक्दैनौँ। यो मत्सर्यले ईर्ष्याले के गर्छ, हर बखत व्यक्तिलाई जलाउने काम गर्छ, हर बखत अरूको भिरको घाँस हरियो देखाउँछ, आफ्नो भिरमा त्योभन्दा ठुला त्योभन्दा एकदमै फस्टाएका घाँसहरू छन् भने नि फलानुको घरमा कस्तो, फलानुको पाखामा कस्तो राम्रो घाँस जस्तो देखिन्छ, तर आफूसँग पनि हुन्छन्। त्यही भएर यो कम्पेरिटिभ मेन्टालिटी जुन छ, तुलनात्मक जुन मानस्थिति जुन छ, यसले चाहिँ मान्छेलाई दुःख दिन्छ। त्यही भएर यो दुःखबाट हट्नका लागि, मत्सर्य रूपी अवगुणबाट हट्नका लागि हामीले साधना भक्ति गर्नै पर्छ। निरन्तर रूपमा साधना भक्ति गर्दै गए पछाडि एक दिन जुन यो मत्सर्यमा रमाउने मन अब चाहिँ समझदारीमा रमाउन सुरु गर्छ, भनेको एकअर्कासँग कोअपरेसनमा रमाउन सुरु गर्छ। र यो प्रक्रिया भनेको भक्तिको प्रक्रिया हो, साधना भक्तिको प्रक्रिया हो। र यसरी हामी साधना भक्तिलाई अवलम्बन गरेर साँच्चै नै यो मत्सर्य रूपी जुन अवगुण छ यसबाट बाहिर आउन सक्छौँ। र भागवतलाई जसरी विदुरले बुझ्नुभयो, जसरी मैत्रेय मुनिले वाचन गर्नुभयो हो, त्यस्ता गुणहरू, त्यस्ता सद्गुणहरू हामीले प्राप्त गर्न सक्छौँ र भागवतलाई बुझ्न सक्छौँ।